आदरणीय दर्शक एवं श्रोताबिन, यहाँहरू सबैलाई यो च्यानलमा स्वागत छ। यहाँहरू यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर साथ दिन सक्नुहुनेछ। आजको यो बसाइमा, यो भिडियोमा यहाँहरू समक्ष विशेष कुराकानी लिएर उपस्थित भएको छु। यो भिडियोलाई अन्तिम समयसम्म सुनेर यहाँहरूले साथ दिनुहोला। आजको यो भिडियोमा एकजना विश्वविख्यात साहित्यकारको जीवनसँग सम्बन्धित केही तथ्यहरू लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। 20औं को दशकमा स्थापित साहित्यकार D.H. लरेन्सको जीवनका केही तथ्यहरू आज यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। D.H. लरेन्सको पूरा नाम डेभिड हर्बर्ट लरेन्स हो। इनको जन्म 11 सेप्टेम्बर सन् 1885 में बेलायतको मुख्य शहर बकिङहमशायरको इस्टवुड भन्ने ठाउँमा भएको हो। इनका पिता कोइला खानीका मजदुर थिए। आमा पूर्व शिक्षिका थिइन्। आफ्ना आमा बुबाको चौथो सन्तानको रूपमा D.H. लरेन्सको जन्म भएको हो। यिनै D.H. लरेन्स 20औं को दशकमा विश्वविख्यात स्थापित लेखक बनेर निक्लिएका हुन्। यिनले बाल्यकालमा आमा र बाबाको बेमेल देखेका थिए। यिनका पिता कारखानाबाट आउँदा हरेक दिन रक्सी खाएर आउने गर्थे र घरमा झगडा हुने गर्थ्यो। वातावरण कलहमय हुन्थ्यो। यिनी D.H. लरेन्स आमाबाट प्रभावित थिए। D.H. लरेन्सले आमाको आदर्श कुराहरूलाई ग्रहण गर्दै पढ्नुपर्छ भन्ने कुरालाई विशेष ध्यान दिएर पढाइमा रुचि राख्न थाले र यिनी पढाइमा लगनशील भए। यिनको प्रारम्भिक शिक्षा बकिङहम विद्यालयबाट सुरु भयो। यिनी पढाइमा तेज भएको कारणले छात्रवृत्ति समेत पाए। 22 वर्षको उमेरमा बकिङहम विश्वविद्यालयबाट यिनले म्याट्रिकुलेसन गरे। म्याट्रिकुलेसन गरिसकेपछि D.H. लरेन्स 4 वर्षसम्म दक्षिणी लन्डनको एउटा स्कुलमा शिक्षकको रूपमा काम गर्न पुगे। D.H. लरेन्स गरिबीबाट हुर्कँदै एउटा शिक्षकको अवस्थासम्म पुगे। सन् 1910 मा D.H. लरेन्सकी आमा निकै बिरामी परिन्। निकै बिरामी परिरहेको अवस्थामा मृत्युको नजिक त पुगिन्, तर मरण सहज बनिरहेको थिएन। आमाको सल्लाह बमोजिम D.H. लरेन्सले निन्द्रा लाग्ने औषधि अत्याधिक मात्रामा उपलब्ध गराएर आमाको मृत्युलाई सहज बनाएका थिए। सन् 1910 मा D.H. लरेन्सकी आमाको निधन भयो। D.H. लरेन्स कथा, कविता, उपन्यास, समालोचना र चित्रकारितामा रुचि राख्दै साधना गर्दै तिखारिँदै अगाडि बढिरहेका थिए। D.H. लरेन्स चारै विधामा चारैतर्फ हात हालेर अगाडि बढिरहेका थिए। शिक्षकको रूपमा पनि काम गर्दै थिए। D.H. लरेन्सले 25 वर्षको उमेरमा द व्हाइट पिकक नामको उपन्यास प्रकाशित गरे। द व्हाइट पिकक उपन्यासको प्रकाशन सँगसँगै D.H. लरेन्स स्थापित साहित्यकारको रूपमा गनिन पुगे। द व्हाइट पिककले उनलाई साहित्यकारको दर्जा दिलायो र उनी सबैतिर चिनिन थाले। त्यो भन्दा अगाडिदेखि नै उनका कविता, कथाहरू, उनको बाल सखीले ती कथा कविताहरूलाई पत्रिकामा लगाएर छपाउने काम गरिरहेकी थिइन्। उनी चारैतर्फ हात हाल्दै चारैतर्फका विधाहरूमा अगाडि बढ्दै गए पनि द व्हाइट पिककबाट उनी एकाएक हिट बन्न पुगे, स्थापित लेखक बन्न पुगे। सन् 1912 मा उनको एकजना महिलासँग भेट भयो। ती महिलाको नाम थियो फ्राइडा। फ्राइडा विवाहित महिला थिइन्। उनका श्रीमान प्रोफेसर थिए। फ्राइडा
का 3 सन्तानहरू थिए प्रोफेसरका तर्फबाट। 3 सन्तानकी आमाले सन् 1912 मा DS लरेन्ससँग भेट भइसकेपछि प्रेम सम्बन्ध अगाडि बढ्दै गयो र 12 मै यिनीहरू विवाह बन्धनमा बाँधिन पुगे। DS लरेन्ससँग ती फ्राइडा पहिला गइन् 3 सन्तान र आफ्नो श्रीमान छोडेर। यिनीहरू बवेरिया हुँदै अस्ट्रिया, जर्मनी हुँदै इटलीतर्फ लागे। DS लरेन्सले आफ्नो कृतिहरूमा लेखनको विषयलाई यौन पक्षसँग लगेर जोडेका थिए। यौन पक्षलाई छताछुल्ल पारेर DS लरेन्सले आफ्ना कृतिहरूमा पोख्न गरेका थिए। त्यतिखेरको समाजमा यौन अश्लीलता फिजाएको भनेर उनीमाथि आरोप पनि लगाउन थाल्यो। समाजले, तत्कालीन प्रशासनले अश्लीलताको मुद्दा समेत DS लरेन्सलाई लगायो। DS लरेन्स अन्तर्ज्ञान र स्वतन्त्र विचारको पक्षधर थिए। अन्तर्ज्ञान र स्वविवेकलाई तर्कसँग दाँच्दाखेरि तर्क तल हुन्छ भन्थे उनी। उनका उपन्यासहरूमा, उनका कथा कविताहरूमा एक श्रीमान र एक श्रीमतीका हरेक क्रियाकलापहरू उदाङ्ग रूपमा प्रस्फुटित हुन्थे, जसको कारण समाजमा अश्लीलता फिजिएको आरोप उनीमाथि लागेको थियो र अश्लीलताको मुद्दा पनि यिनले खेपेका थिए। समाजमा बस्न सहज नभइसकेपछि बवेरिया हुँदै अस्ट्रिया, जर्मनी हुँदै इटालीतर्फ लागेका थिए DS लरेन्स र फ्राइडा। सन् 1913 मा DS लरेन्सले सन्स एन्ड लभर्स नामको अर्को उपन्यास प्रकाशित गरे। यो उपन्यास उनको बाल्यकालसँग सम्बन्धित थियो। आमासँगको वात्सल्य प्रेम पनि त्यहाँ झल्केको थियो। आमासँगका संस्मरणका कुराहरू सन्स एन्ड लभर्समा उनले प्रस्फुटित गरेका छन्। तर उनका हरेक कृतिहरू यौनलाई केन्द्रबिन्दुमा राखेर लेख्ने गरिएको थियो। सन् 13 मा उनले सन्स एन्ड लभर प्रकाशित गरी उपन्यासमा उनी अगाडि बढिरहेका थिए। DS लरेन्स र फ्राइडाको इटली बसाई आर्थिक रूपले झन्झन कमजोर बन्दै गइरहेको थियो। DS लरेन्सलाई एउटा पत्रिका किन्ने पैसा समेत हुँदैन थियो। चरम आर्थिक अभावका बावजुद पनि प्रतिभाका धनी DS लरेन्स आफ्ना लेखाइहरूलाई तिखार्दै लगे। कविता, कथा, उपन्यास, समालोचना, चित्रकारिता चारैतर्फ उनी तिखारिँदै गए। उनले हरेक विधाहरूमा निखरता प्राप्त गर्दै गए। सन् 1920 मा उनले एउटा द लस्ट गर्ल नामको उपन्यास लेखे। द लस्ट गर्लमा आफ्नो प्रेममय जीवनकै, वैवाहिक जीवनकै केही पाटाहरूलाई प्रस्फुटन गरे। द लस्ट गर्लमा एउटा घरानीय परिवारकी केटी एउटा गरिब विपन्न परिवारको केटासँग साथीहरूको उक्साटमा प्रेममा पर्न पुग्छे। उनीहरूको विवाह हुन्छ, तर उसले उच्च स्तरको माया पाउँछे। यही कहानीलाई उनले द लास्ट गर्लमा तन्काएर लेखेका छन्। इटलीको बसाई सँगसँगै 1920 तिर उनले चित्रकारितामा पनि अब्बल स्थान प्राप्त गरेका थिए। उनका धेरै चित्रकलाहरू त उनलाई अश्लीलताको आरोप लागे सँगसँगै स्थानीय प्रशासनले, तत्कालीन प्रशासनले नियन्त्रणमा पनि लिएको थियो। चित्रकारिता उनले आफ्नो समयमा फिजाउन पाएनन्। जसरी उपन्यासलाई उनले लेखेर एउटा उचाइ प्राप्त गर्न सके, उनको आँखा अगाडि नै ती चित्रकलाहरू हिट भएको उनले देख्न पाएनन्। सन् 1920-21 तिर उनले धेरै चित्र कोरिसकेका थिए। सन् 1928 मा गएर उनले अर्को उपन्यास प्रकाशन गरे। लेडी
चटरलिज लवर नामको उपन्यास उनले प्रकाशित गरे। यो उपन्यासमा एकजना खानी मालिक युद्धमा प्यारालाइसिस बनेको देखाइएको छ। उसकी जवान युवती श्रीमान प्यारालाइसिस भइसकेपछि एउटा रङ्गकर्मी नाट्यकर्मीसँग प्रेममा पर्छिन्। नाट्यकर्मी सधैँभरि सम्पर्कमा नआइसकेपछि आफ्नै श्रीमानको पालेसँग उनी प्रेममा पर्छिन्। प्रेम झाँगिँदै जान्छ, अन्तरङ्ग सम्बन्धहरू बढ्दै जान्छ, रोमाञ्चको श्रृङ्खलाहरू बढ्दै जान्छ। ती महिला एक दिन गर्भवती बन्छन् र आफ्नो खानी मालिक अपायज श्रीमानसँग प्यारालाइसिस भएर बसिरहेको श्रीमानसँग सम्बन्ध विच्छेद गर्न भनेर उनी जान्छन् र म सम्बन्ध विच्छेद गर्छु, अनुमति देऊ भनेर ती खानी मालिक श्रीमानसँग उनले भन्छन्। खानी मालिकले अस्वीकार गरेको प्रसङ्ग कथानक उपन्यासमा छ। यसरी समाजको विरुद्धमा यौनका पक्षहरू छताछुल्ल पारेर बाहिर निकालेको भनेर समाजले उनीलाई चारैतर्फबाट आक्रमण गरिरहेको थियो। 1928 मा प्रकाशित भएको लेडी चटरलिज लवरका हजारौं प्रतिहरू त्यतिखेरको सरकारले खोजेर जलाउने काम गर्यो। उनको उपन्यास लेडी चटरलिज लवरलाई बेलायत र अमेरिकाको सरकारले प्रतिबन्ध लगायो। डीएस लरेन्स यौन स्वतन्त्रताका पक्षपाती थिए। यिनले अध्ययनको समयमै निश्चयको दर्शन पनि राम्रोसँग बुझेका थिए। निश्चयबाट पनि यिनी प्रभावित थिए। तैपनि यिनले यौन स्वतन्त्रताको पाटोलाई छताछुल्ल बनाएर आम पाठकहरूको बीचमा पोखेर नयाँ मुद्दा समाजको निम्ति अगाडि सारिदिए। समाज कोही पक्षमा आउन थाल्यो, कोही विपक्षमा आउन थाल्यो। प्रशासनले दबाउने प्रयत्न गर्यो। उनको जीवनमा उतार चढावहरू आइरहे। सरकारले उसलाई दमन गर्न खोज्ने, उनका विचारहरू दमित नहुने, प्रस्फुटित बनेर अगाडि आइरहने र 20औं को दशकमा ती विचारहरू छताछुल्ल भएर विश्वव्यापी बन्न पुगे। 1930 को मार्च 2 मा डीएस लरेन्सको मृत्यु भयो। डीएस लरेन्सको मृत्युपछि पनि फ्राइडा लामो समयसम्म बाँचिन्। सन् 1956 मा गएर मात्र फ्राइडाको निधन भयो। डीएस लरेन्सको मृत्यु सँगसँगै त्यो अस्तुलाई फ्राइडाले एउटा चर्च खोलेर त्यो अस्तुले स्थापना गरिन्। त्यो चर्चमा त्यो अस्तु उनले राखिन्। डीएस लरेन्सको मृत्यु पश्चात उनका ती चित्रकलाहरू, त्यति पहिला थुनिएका चित्रकलाहरू पछि चर्चित हुँदै गए र ती चित्रकलाहरूले धेरै मान सम्मान पाउँदै गए। मृत्यु पछि पनि डीएस लरेन्स हिट हुँदै गए। डीएस लरेन्सको मृत्यु पछि पनि उनका सैद्धान्तिक पाटोहरू, उनका मुद्दाहरूलाई अन्य विद्वानहरूले इएम फोस्टर, हेलेन गार्डर लगायतका विद्वानहरूले वकालत गर्दै अगाडि गए र 1960 मा लेडी चटरलिज लवर पुनः प्रकाशित गरे। 1960 मा पहिलाकै कृति जस्ताको तस्तै प्रकाशित बन्यो र आजका दिनमा दुनियाँका हरेक विश्वविद्यालयहरूमा रोमान्टिक लेखकको रूपमा डीएस लरेन्सलाई पढाइ हुने गर्छ। हामी पढ्ने गर्छौं, विश्वविद्यालयहरूले पढाउने गर्छ। तमाम विद्यार्थीहरूले डीएस लरेन्स र रोमान्टिसिजमका पाठहरू पढ्ने गरेका छौं। आदरणीय दर्शक एवं श्रोताबिन, यहाँहरू समक्ष मैले डीएस लरेन्ससँग सम्बन्धित केही तथ्यहरू प्रस्तुत गरेँ। यहाँहरूले भिडियो सुनिदिनु हो, आफ्ना मनमा लागेका कुराहरू कमेन्ट गरिदिनु होला। भिडियो हेरिदिनु भएकोमा, सुनिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा हाम्रो भेट हुनेछ। हस्त नमस्कार।